नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अमेरिकी राष्ट्रपति र उत्तर कोरियाली शासक बीच ऐतिहासिक भेटवार्ता। कोरियाली प्रायद्वीपलाई परमाणु अस्त्र रहित बनाउने सहमति। प्रधान न्यायाधीशमा दीपक राज जोशी सिफारिस। न्यायालयको शाख पुनर्निर्माण प्रमुख चुनौती। प्रदेशपछि रेल, मोनोरेल र सुरुङ मार्ग जस्ता महत्वाकांक्षी योजना। आर्थिक स्रोत र परियोजना पूरा गर्ने क्षमता र आधार भने कमजोर। कोशी ब्यारेजमा परेको जग्गाको मुआब्जा र क्षतिपूर्तिका लागि 3 पुस्ताको सङ्घर्ष। सरकारले पहल नगर्दा 4000 परिवार शास्ति खेप्न बाध्य। र विश्वकपको डिफेन्डिङ च्याम्पियन जर्मनीको टिममा नयाँ खेलाडीको वर्चस्व, उपाधि रक्षा गर्ने चुनौती। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली शासक किम जोङ उन बीच सिङ्गापुरमा अभूतपूर्व र ऐतिहासिक भेटवार्ता भएको छ। 5 घण्टा लामो भेटवार्ताका क्रमसँगै दुई नेताबीच 4 बुँदे संयुक्त वक्तव्यमा हस्ताक्षर भएको छ। शिखर वार्ताको उपलब्धिका बारेमा भने मिश्रित धारणाहरू आएका छन्। सिङ्गापुरको सेन्टोसा टापु स्थित क्यापेला होटलमा भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली शासक किम जोङ उन बीचको भेटवार्तालाई विश्व समुदायले उत्साहका साथ हेरेको थियो। 1950 देखि 1953 सम्म चलेको कोरियाली युद्धसँगै शत्रुतापूर्ण सम्बन्धमा रहेका परमाणु शक्ति सम्पन्न अमेरिका र उत्तर कोरियाका शीर्ष नेता बीचको भेट विश्व इतिहासकै अभूतपूर्व क्षण थियो। त्यसमाथि कुनै पनि बहालवाला अमेरिकी राष्ट्रपतिले उत्तर कोरियाली शासकसँग प्रत्यक्ष भेट गरेको यो इतिहासकै पहिलो घटना थियो। एकल सामूहिक वार्ता र दिवाभोज गरेर करिब 5 घण्टा सँगै बिताएका दुवै नेताले एक अर्काको प्रशंसा गरेका थिए। ट्रम्प र किम बीचको यो भेटवार्ताले शीत युद्धकालीन प्रभावको अन्तिम अवशेष मानिने कोरियाली प्रायद्वीपको तनाव अन्त्यको प्रष्ट सङ्केत दिएको छ। यद्यपि दुवै नेताद्वारा जारी संयुक्त वक्तव्यपछि राजनीतिक विश्लेषकहरूले भने साङ्केतिक बाहेक ठोस परिणाम दिन नसकेको भन्दै निराशा व्यक्त गरेका छन्। 4 बुँदे संयुक्त वक्तव्यमा उत्तर कोरियाले कोरियाली प्रायद्वीपलाई पूर्ण रूपमा परमाणु निशस्त्रीकरण गर्ने प्रतिबद्धता दोहोर्याएको छ। त्यसको बदलामा अमेरिकाले उत्तर कोरियाको सुरक्षाको प्रत्याभूति गर्ने वचन दिएको छ। तर परमाणु निशस्त्रीकरणको प्रक्रिया, मिति वा समय सीमा बारे केही उल्लेख गरिएको छैन। विश्लेषकहरूले उत्तरको प्रतिबद्धताप्रति प्रश्न उठाएका छन्। कतिपयले त यो शिखर वार्तामा उत्तर कोरिया विजेताको रूपमा देखा परेको भन्दै अमेरिकी राष्ट्रपतिसँगको भेटलाई किमले आफ्नो शासनको वैधानिकता पुष्टि गर्ने अवसरको रूपमा प्रयोग गरेको टिप्पणी गरेका छन्। ट्रम्पले दक्षिण कोरियासँग मिलेर अमेरिकाले गर्दै आएको संयुक्त सैन्य अभ्यास बन्द गर्ने घोषणा गरे, तर बदलामा निशस्त्रीकरणको उधारो प्रतिबद्धता मात्र प्राप्त गरे भन्ने टिप्पणी पनि भएका छन्। तर शिखर वार्ता पछिको पत्रकार सम्मेलनमा ट्रम्प स्वयंले भने परमाणु निशस्त्रीकरणको प्रक्रिया एकदमै चाँडो सुरु हुने विश्वास व्यक्त गरे। विज्ञप्तिमा दुवै देश आपसमा नयाँ सम्बन्ध स्थापना गर्न प्रतिबद्ध रहेको पनि उल्लेख गरिएको छ। उत्तर कोरियाका छिमेकी राष्ट्रहरू चीन, दक्षिण कोरिया र जापानले ट्रम्प र किम शिखर वार्तामा भएको सहमतिको स्वागत गरेका छन्। त्यस्तै रुस र युरोपेली सङ्घले पनि गम्भीर र आवश्यक कदम भन्दै स्वागत गरेका छन्। शङ्का उपशङ्कालाई एकातर्फ पन्छाएर हेर्दा ट्रम्प र किम बीचको यो अभूतपूर्व र ऐतिहासिक शिखर वार्ताले एउटा प्रष्ट सङ्केत दिएको छ। त्यो हो विश्व राजनीति अब एउटा नयाँ चरणमा प्रवेश गरेको छ र परमाणु युद्धको खतरा तत्कालका लागि टरेको छ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो।
संवैधानिक परिषदले दीपकराज जोशीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आज बसेको परिषदको पहिलो बैठकले कायम मुकायम प्रधान न्यायाधीश जोशीलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको हो। न्याय परिषदले संवैधानिक परिषदमा जोशी सहित न्यायाधीशहरू ओम प्रकाश मिश्र र चोलेन्द्र शमशेर राणाको नाम पठाएको थियो। गोपाल पराजुलीका पालामा बिग्रिएको न्यायपालिकाको शाख सुधार्नु जोशीको प्रमुख चुनौती हुनेछ। 28औं प्रधान न्यायाधीशका रूपमा सर्वोच्चका वरिष्ठतम न्यायाधीश दीपकराज जोशी सिफारिस भएपछि न्यायिक नेतृत्वबारे करिब 3 महिना लामो अन्यल सकिएको छ। जोशी प्रधान न्यायाधीश हुने पक्कापक्की भए पनि नियुक्तिको बाटो अझै व्यवधान रहित भने छैन। हाल कायम मुकायमका हैसियतले न्यायिक नेतृत्व सम्हालिरहेका जोशी पूर्ण रूपमा जिम्मेवारी सम्हाल्न भने अझै संसदीय सुनवाईको महत्त्वपूर्ण खुड्किलो पार गर्नुपर्नेछ। राष्ट्रिय सभा र सङ्घीय संसदको संयुक्त नियमावली नबनिसकेकाले संसदीय सुनवाई समिति निर्माण पनि भएको छैन। संसदीय सुनवाईबाट अनुमोदित भएपछि मात्र उनी राष्ट्रपतिबाट नियुक्ति पाउनेछन्। यसअघि 2071 सालमा पुनरावेदन अदालतका न्यायाधीशबाट सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति गर्दा निकै विवाद र आलोचना सामना गरेका जोशी सर्वोच्चमा पनि विवादरहित भने रहन सकेनन्। तर गोपाल पराजुलीका पालामा बिग्रेको न्यायपालिकाको शाख सुधार्ने प्रमुख दायित्व उनैमाथि छ। दबाव र प्रभाव मुक्त रहेर 2/3 बहुमतको सरकारका कामको वैधानिकता जाँच गर्दा उनको न्यायिक निर्भीकताको परीक्षा हुनेछ भने सर्वोच्चले लामो समयदेखि हेर्नै छाडेका भ्रष्टाचार मुद्दा बिउताएनन् भने उनको सुशासनप्रतिको प्रतिबद्धतामा प्रश्न उठ्नेछ। 2048 सालमा पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशबाट न्याय सेवामा प्रवेश गरेका उनी संसदीय अनुमोदन प्राप्त गरेमा आगामी असोज 24 सम्म न्यायपालिकाको नेतृत्व गर्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। संसदले अन्तर्राष्ट्रिय दात्री निकायको प्रत्यक्ष सहयोग लिन हुन्छ कि हुँदैन भन्ने बहस चलिरहेका बेला संघीय संसद सचिवालयले संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDPसँग आगामी 4 वर्षसम्मका लागि परियोजना सम्झौता गरेको खुलासा भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङदेनले कान्तिपुर टेलिभिजनको सरोकार कार्यक्रममा यस्तो खुलासा गरेका हुन्। सन् 2018 अप्रिल 23 देखि 2022 डिसेम्बरसम्म 59,15,000 अमेरिकी डलर बराबरको परियोजना चलाउने सम्झौता भएको सांसद लिङदेन को भनाइ छ। मैले अहिले भर्खरै पाएको सूचना अनुसार फेरि त्यो सहयोग निरन्तरताको लागि हाम्रो संसद सचिवालय र UNDP को बीचमा 2018 अप्रिल 23 मा एउटा सम्झौता भएको छ 2022 डिसेम्बरसम्मको लागि र त्यसको लागि चाहिँ 59,15,257 डलर पैसा पनि छुट्याइएको रहेछ। भनेको सम्झौता भइसकेको छ। सम्झौता भइसकेको छ र अब यता चाहिँ नि होइन भनियो र अब त्यो प्रोजेक्ट नम्बर कतिमा भनेपछि 0049,635 मा चाहिँ पार्लियामेन्ट्री सपोर्टको लागि भनेर चाहिँ हस्ताक्षर भएको। UNDPले सन् 2015 देखि सन् 2019 को अवधिमा संसद सचिवालयका लागि 32 करोड 31 लाखको बेग्लै परियोजना चलाइरहेको छ। परियोजना प्रमुखको रूपमा संसदका महासचिव मनोहर प्रसाद भट्टराईले काम गरिरहेका छन्। कार्यक्रम सरोकार आज राति 9 बजे प्रसारण हुनेछ। आजभन्दा 73 वर्ष अघि सप्तरी र सुनसरीमा पर्ने सप्तकोशी नदीमा पुल निर्माण गर्दा भारत सरकारले अधिग्रहण गरेको सप्तरीवासीको सयौं बिघा नम्बरी जग्गाको मुआब्जा अझै दिएको छैन। नेपाल सरकारले भारत सरकारसँग कूटनीतिक रूपमा ठोस पहल गर्न नसक्दा मुआब्जाकै पर्खाइमा 3 पुस्ताले समस्या झेल्नु परेको हो। कोशी ब्यारेज निर्माणकै क्रममा सप्तरीवासीका सयौं बिघा नम्बरी जमिन भारत सरकारले अधिग्रहण गरेको थियो र त्यस बापत मुआब्जा र क्षतिपूर्ति दिने भनी कोशी सम्झौतामै उल्लेख थियो। तर 3 पुस्ता बितिसक्दा पनि अहिलेसम्म सप्तरीका कोशी पीडितहरूले न त मुआब्जा पाएका छन् न त क्षतिपूर्ति नै। सन् 1944 मा सप्तरी र सुनसरीको सिमानामा भारत सरकारले सप्तकोशी नदीमा 56 ढोका सहितको कोशी ब्यारेज निर्माण गरियो। त्यसबेला सप्तरी भारतका धनेश्वर माझी 29 वर्षका थिए भने उनका छोरा कपिलेश्वर माझी भर्खर जन्मेका थिए।
अहिले धनेसर छैनन् भने कपिलेश्वर 73 वर्षका वृद्ध भइसकेका छन्। नाति गजेन्द्र भारतले अधिग्रहण गरेको आफ्नो पुर्ख्यौली सम्पत्तिको मुआब्जाका लागि नेपाल र भारतका सरकारी अड्डामा धाएर हैरान छन्। सप्तरी सुनसरी र उदयपुरका झन्डै 4000 परिवारको अवस्था यस्तै छ। कोशी ब्यारेज निर्माणका क्रममा सप्तरीका एउटा गाउँ भारदको मात्रै 600 बिघा नमृत जग्गा अधिग्रहण गरिएको थियो। भारदको बाँकी छ, अरू लिल्जा, जुगनिया, डलवा अरूको बाँकी छ। कोशी ब्यारेज निर्माणको क्रममा सप्तरी बाहेक केही भाग सुनसरी र उदयपुरको समेत गरी झन्डै 13,000 बिघा नमृत जग्गा भारत सरकारले अधिग्रहण गरेको थियो। 3 जिल्लाका झन्डै 4000 परिवारको गरी खाने खेतको आजसम्म कुनै लेखाजोखा छैन। किसानको यति ठुलो समस्याले पनि नेपाल सरकारले भारत सामु उठाउन नसक्नुको कारण के होला त? भारतको जुन वीरपुरको जुन चिफ इन्जिनियरहरू छ उहाँहरू भन्छ कि हामीले गर्ने लेखापढी गरिसकेको छु, तपाईँको नेपाल सरकारको कमजोरी छ, नेपाल सरकारले चाहियो भने तपाईँहरूले तुरुन्तै मुआब्जा पाउनुहुन्छ। ब्यारेज निर्माणपछि लगातार पानीले डुबाएर उब्जनी हुने छाडेपछि नेपाल भारत बीच फेरि अर्को सम्झौता भयो। सम्झौता अनुसार कोशी पीडित परिवारलाई राहत दिने उद्देश्यले विद्यालय, अस्पताल, सडक तथा सिँचाइ सुविधा भारतले उपलब्ध गराउने भनिए पनि हालसम्म केही काम भएको छैन। पूर्व पश्चिम राजमार्गमा पर्ने सप्तरीको भारदामा अवस्थित सप्तकोशीको पुल निर्माणका बखत भारत सरकारले अधिग्रहण गरेको नेपाली पक्षको जग्गाको मुआब्जा र क्षतिपूर्ति के अब नदिने नै हो कि हामीले माग्न नसकेको हो? कोशी सम्झौता अनुसार मुआब्जा र क्षतिपूर्ति नपाएर बिल्ली बाट भएका सप्तरीका कोशी पीडितहरूलाई आफ्नै नमृत जग्गा बापतको मुआब्जा र क्षतिपूर्ति भारत सरकारसँग उपलब्ध गराइदिनेतर्फ नेपाल सरकारको ध्यान जानु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, कोशी ब्यारेज, सप्तरी। कक्षा 11 र 12 को पठन पाठन सुरु भएको 27 वर्ष बितिसक्दा पनि सरकारले शुल्क निर्धारण गरेको छैन। सरकारले शुल्क नतोक्दा विश्वविद्यालयले प्रमाणपत्र तह विस्थापन गरेपछि एकाधिकार कायम गरेका निजी विद्यालयहरूलाई मनमानी गर्न झनै ठाउँ मिलेको छ। उच्च माध्यमिक शिक्षा परिषद स्थापनापछि 2049 सालबाट कक्षा 11 र 12 को पठन पाठन सुरु भयो। 38वटा विद्यालयबाट सुरु भएर अहिले 12 कक्षासम्म पढाउने विद्यालयको संख्या 41 नागेको छ, जहाँ 9 लाख विद्यार्थी 11 र 12 कक्षामा पढ्छन्। कक्षा 11 र 12 पढाउने विद्यालयमध्ये 40% निजी हुन्। यी विद्यालयको शुल्कमा मनोमानी रोक्न 3 पटक शुल्क निर्धारणका लागि विज्ञ समूह गठन पनि भयो, तर न तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदले शुल्क निर्धारण गर्यो न त शिक्षा विभागले नै, जसले गर्दा निजी विद्यालयहरूलाई मनलागी शुल्क असुल्न सहज वातावरण बन्यो। 11-12 मात्रै सञ्चालन गरेका स्थानीय एउटा विद्यालयहरूमा अन्य तुलनाको रूपमा त्यहाँको भौतिक पूर्वाधार अरू हाइफाई पनि बढी भएको भयो र त्यहाँ अलिकति बढी शुल्क लिएको अवस्थाहरू अथवा गुनासोहरू आएको अवस्था। फरक विद्यालयहरूले उनीहरूले आफ्नो जुन वर्षीयहरू बनाइरहेका छन्, अब त्यहाँ शुल्क त धेरै देखिन्छ, तर त्यसमा निकै ठुलो बार्गेनिङ हुन्छ। विद्यालय शिक्षाको नियमन गर्ने शिक्षा विभाग र उच्च शिक्षा दिने विश्वविद्यालयहरूले समेत कक्षा 11 र 12लाई नहेर्दा अन्यलमा परेको र शुल्क निर्धारण हुन नसकेको स्वयं विद्यालय सञ्चालकहरू बताउँछन्। सरकारले शुल्क नतोक्दा निजी विद्यालयलाई समेत अप्ठ्यारो भएको उनीहरूको भनाइ छ। +2 एजुकेसन जुन 11-12 को एजुकेसनलाई चाहिँ कसैले नि वास्ता गरेका छैन नि, त्यही कारणले पनि हो जस्तो लाग्छ, सिस्टम नभएको हो। र यो चाहिँ दुर्भाग्यपूर्ण। त्यसै भएर चाहिँ भर्नाको बेलामा चाहिँ विद्यार्थी सङ्गठनदेखि लिएर अभिभावकदेखि सबैले चाहिँ शुल्कको कुरा उठाउनु कारण पनि यही जस्तो लाग्छ मलाई। व्यक्तिको चाहिँ क्रय क्षमता अनि त्यसले खर्च गर्ने अनि त्यस्तो सम्पूर्ण कुरालाई चाहिँ मिलाएर चाहिँ शिक्षा यो शुल्क निर्धारण हुनुपर्ने हो। नयाँ संविधानसँगै शिशुदेखि 12 कक्षासम्म विद्यालय शिक्षाको दायरामा आइसकेको छ। त्यसमाथि विद्यालय शिक्षाको नियमन स्थानीय तहले गर्ने भनिएको छ। यस बीचमा राजनीतिक व्यवस्था मात्रै 3 पटक फेरिए, तर कक्षा 11 र 12 को शुल्क निर्धारणमा कसैले ध्यान दिएनन्। अभिभावकहरूले वास्तवमा उचित शुल्क तिर्न नपाएर अभिभावकहरू धेरै मारमा परेका छन्। कुनै स्कुलले कति लिदिने, कुनैले कति लिदिने, होइन। त्यसले गर्दा चाहिँ साह्रै नै अभिभावक र विद्यार्थी दुइटैले मारमा परेको छ। धेरै जस्तो अभिभावकहरूले आफ्नो विद्यार्थीले त्यही कारणले राम्रो स्कुलमा पढाउन पनि पाइरहेको छैन। तर अब कसैले कति लिदिने, अब त्यो कसैले चाहिँ 1.5 लाख पनि लिदिने, कसैले 1 लाख पनि लिदिने हुँदाखेरि आफ्नो विद्यार्थीले अलि राम्रो स्कुलमा पढाउन नसकेको एउटा कारण पनि हो। यो वर्षको नयाँ शैक्षिक सत्र आउन 1 महिना बाँकी छ। अब पनि शुल्क निर्धारण नहुने हो भने निजी विद्यालयको मनोमानी झन बढ्नेछ र अभिभावकहरू ठगिएको ठगिए हुनेछन्। कान्तिपुर समाचारका लागि
क्यामेरामा विनोद कोजोका साथ नारायण किलम्बु, काठमाडौँ। प्रदेश सरकारहरूले सुन्दा निकै आकर्षक लाग्ने सुरुङ मार्गदेखि रेल मार्गसम्मका योजना सार्वजनिक गरेका छन्। कोभन्दा कुकमको शैलीमा ल्याइएका यी महत्त्वाकांक्षी योजना पूरा गर्न भने त्यति सहज छैन। कर्णाली प्रदेशले रानीघाटदेखि बर्दियाको भुरी गाउँसम्म, जाजरकोटको मुल्सादेखि जुम्लाको टोटलासम्म, दैलेखको भामसैनदेखि कालीकोटको दिल्लीकोटसम्म सुरुङ मार्गका साथै रेलमार्ग सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेको छ। विभिन्न ठाउँमा केबल कार 5 वर्षमा प्रति व्यक्ति आय $2100 र 10 वर्षमा 5000 मेगावाट क्षमताको जलविद्युत कर्णाली प्रदेशका थप योजना हुन्। यसलाई हामीले सपना देख्ने कुरा मात्रै होइन कि भोलिका दिनमा एउटा प्रारम्भिक चरणमा छ। हिजोसम्म मान्छे पैदल हिँड्थ्यो, आज भनौँ गाडीमा हिँडिरहेछ, आज पिचमा हिँडिरहेछ। हिजो प्लेन देख्ने मान्छे थिएन, आज प्लेनमा चढिरहेछ। त्यसैले यिनी ठुला कुनै एउटा सपना होइन, अरू देशहरू कहाँ कहाँ पुगिसक्यो। मलाई लाग्छ हामी सबै यो क्षेत्रका प्रदेशका विज्ञ सबै प्रत्येक क्षेत्रका मान्छेहरू जुट्यौँ भने यो हाम्रो चाहिँ गरेको चाहिँ नीति तथा कार्यक्रम साकार हुन्छ। प्रदेश 1 झन के कम। विराटनगर धरान मोनोरेल, धरान भेडेटार, नाम्चे सगरमाथा बेस क्याम्प लगायत ठाउँमा केबल कार, चतरादेखि किमानथाङका र चतरा सुनकोशी जलमार्ग सञ्चालनको सम्भाव्यता अध्ययन गर्ने प्रदेश 1 को लक्ष्य छ। प्रदेश 3 ले काठमाडौँ साँखु फटेश्वर सुरुङ मार्ग निर्माणदेखि भीमफेदी कुलेखानी सुरुङ मार्ग र प्रदेश चक्रपथलाई गौरवका योजनाका रूपमा अगाडि बढाउने भनेको छ। 2085 सालदेखि काठमाडौँ, चितवन, हेटौँडा, बनेपा, धुलीखेल र पनौतीमा पेट्रोलियमबाट चल्ने गाडीमा पूर्ण प्रतिबन्ध लगाउने घोषणा पनि प्रदेश 3 ले गरेको छ। यी योजना कति सम्भव छन् त? प्रदेशहरू आफैले, प्रदेश सरकारहरू आफैले त यो पुरा गर्न सक्लान् जस्तो मलाई लाग्दैन। किनभने त्यो विभिन्न कारणले, पहिला त त्यो ठुलो स्केलको प्रोजेक्ट उहाँहरूको मातहतमा पर्छ पर्दैन भन्ने, अर्को चाहिँ रिसोर्स जुटाउने कुरा, अर्को चाहिँ प्राविधिक हिसाबको क्यापासिटीको कुरा, यो सबै छ। त्यस हुनाले अहिले एउटा चाहना हो भन्ने मलाई लाग्छ पुरा गर्ने भन्दा पनि। र केन्द्रीय सरकारलाई हामीलाई यो गरिदिनु पर्यो भनेर यी आयोजनाहरूमा चाहिँ सहयोग माग्नको लागि भनिएको हो कि जस्तो मलाई लाग्छ। उहाँहरूले अलग्गै गर्न सक्ने अहिलेको परिस्थितिमा चाहिँ म देख्दैन। योजना ल्याउँदा हौसिने तर कार्यान्वयनको पाटो बिर्सने परम्परा पुरानै हो। फेरि प्रदेश सरकारले त यस्ता योजना घोषणा गरेका छन् कि आफ्नो आर्थिक हैसियत र क्षेत्राधिकार कति हो भन्नेसम्म ख्याल गरिएको छैन। त्यसैले यी योजना जनतालाई मिठो सपनामा लठ्याउन मात्रै ल्याइएका त होइनन् भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त र चितवनबाट प्रवीण दत्तका साथ सञ्जीव बगाले, काठमाडौँ। राष्ट्रिय जनता पार्टीले कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद रेशमलाल चौधरीको मुद्दालाई सम्बोधन गरे सरकारमा सहभागी हुने अडान राखेको छ। उच्च प्रहरी अधिकारी र एक बालकसहित 8 जनाको ज्यान जाने गरी भएको टिकापुर काण्डका अभियुक्त चौधरीलाई शपथ गराउनुपर्ने राजपाको प्रमुख शर्त छ। संविधान संशोधनलाई बटम लाइन बनाएको राजपा सङ्घीय समाजवादी फोरमको सत्तारोहणपछि सरकारमा जाने तर्खरमा छ। यतिखेर उसले संविधान संशोधनलाई भन्दा टिकापुर घटनाका अभियुक्त रेशम चौधरीको रिहाईलाई प्रमुख शर्त बनाएको छ। रेशमजीको मुद्दा त हाम्रो स्वाभाविक रूपले एउटा निर्वाचित जनप्रतिनिधि जेलमा छन्, थुनामा छन् बिना कारण, त्यो त हाम्रो लागि सबभन्दा प्रमुख विषय छ नै। 30 जनाभन्दा बढी साथीहरू बिना कारण, बिना प्रमाण 3 वर्षदेखि 2.5 वर्षदेखि थुनामा हुनुहुन्छ। उनीहरूको रिहाईको कुरा पनि छ। झुठा मुद्दाहरू, जो मान्छे मलेसियामा छन्, जो मान्छे काठमाडौँमा हस्पिटलाइज थिए, त्यस्ता मान्छेहरूमाथि पनि मुद्दा छ। अब आन्दोलनमा थिए वा कहीँ थिए त्यसको त कुरै छोड्दैन। 2072 भदौ 7 गते नेपाल प्रहरीका एसएसपी एक बालक सहित 8 जनाको हत्या भएको टिकापुर काण्डमा प्रमुख अभियुक्तका रूपमा चौधरी थुनामा छन्। मधेस आन्दोलनका क्रममा लगाएका झुट्टा मुद्दा फिर्ता हुनुपर्ने माग रहे पनि राजपाले चौधरीको थुना मुक्तिलाई मुख्य अडानका रूपमा अघि सारेको छ। सरकारले भने चौधरीको मुद्दा अदालतमा विचाराधीन रहेकाले त्यसबारे सहमति हुन नसक्ने प्रश्न पारेको छ। सम्बन्धित संसदको, सङ्घीय संसदको विषय हो, सरकारको विषयसँग अहिले जोडिँदैन र सङ्घीय संसदले के गर्छ भन्ने कुरा त्यो सङ्घीय संसदलाई नै हामीले छोड्नुपर्ने हुन्छ। र यद्यपि सरकारसँग जोडिएका मुद्दाहरूमा हामी राजपासँग छलफल गर्न तयार छौँ। चौधरी गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा कैलाली 1 बाट निर्वाचित भएका छन्। टिकापुर हत्याकाण्डमा मुछिएकै कारण उनको शपथ
हुन सकेको छैन। फौजदारी अभियोग लागे पनि सांसद पद निलम्बन नहुने संसद नियमावली बनेपछि यस व्यवस्थाको लाभका पहिलो दावेदार पनि चौधरी नै हुने भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले सरकारले 2/3 बढीको समर्थन खोज्नु लोकतन्त्र मास्ने षड्यन्त्र भएको बताएका छन्। आजदेखि सुरु भएको ट्रेड युनियन कङ्ग्रेसको महाधिवेशन उद्घाटन कार्यक्रममा उनीहरूले समृद्धि दिन्छु भन्ने सरकारले महँगीको भार थप्ने बाहेक केही दिन नसकेको आरोप लगाए। सभापति शेरबहादुर देउवाले सरकारका गतिविधिले लोकतन्त्र खतरामा पर्न सक्ने भन्दै आन्दोलनको लागि तयार रहन निर्देशन दिए। राष्ट्रवादी हो यिनीहरू न समृद्धि ल्याउनेवाला हो। महँगी बढाएर समृद्धि कहीँ बढ्छ त्यसका चाहिँ यस्तो कुराको हामीले सिस्टमबाट आन्दोलन दिनु सक्छ। त्यसैले मेरो मलाई धेरै कुरा के गर्नु छैन, अरू कुरा बोल्नु भयो, आफूले जवाब दिनु पऱ्यो, के गर्नु छ। त्यसका अभावसँग एक भएर लड्नुहोस्। वरिष्ठ नेता रामचन्द्र पौडेलले एउटै पार्टीबाट सभामुख र उपसभामुख हुन नहुने संविधानको भावना अनुरूप सत्तापक्षले एक पद नछोडे सदनमा कडा प्रतिवाद गर्ने चेतावनी दिए। आज कम्युनिस्टहरूले प्रहार गर्न सुरु गरेका छन्। यो प्रहारलाई अब हामीले सुरुमा नै बुझ्नु जरुरी छ। जुन कम्युनिस्ट सत्ता छ त्यसले चाहिँ यो संविधानमाथि अनेक किसिमको चाहिँ जालझेल गर्न थालिसकेको छ र अहिलेदेखि नै वास्तवमा केन्द्रीकरण गर्ने सत्ताको केन्द्रीकरणको प्रवृत्ति अब बढिरहेको छ। उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला सहितका नेताले पनि सरकारका गतिविधि संघीयता र लोकतन्त्र विरोधी रहेको बताए। अब जनताका आवाज हामीले आज झापा, सुर्खेत र कञ्चनपुरमा सोधेका छौँ। प्रदेश नै पछि ठुला आयोजना छनौटको बाढी आएको छ, तपाईँलाई कस्तो लागेको छ? जनताको आवाज आफ्नो अफिसकै शुद्ध अहिले चाहिँ एउटा व्यवस्थापन हुन नसकेको अवस्थामा ठुला योजनाहरू कति लागू गर्न सकिन्छ, कति त्यसलाई निर्माण गर्न सकिन्छ भन्ने एउटा चुनौती छ। सबै कुराहरू मिल्ने हो भनेदेखि मात्रै सम्भव छ होइन, नभएदेखि तपाईँको यो योजना छनौट गरेर मात्रै ठुलै योजना ल्याए भनेर मात्रै चाहिँ यो हामीले त्यो ढुक्का पर्ने अवस्था चाहिँ मैले देखिनँ। गर्न सके भने सम्भवै हो। पञ्चायती कालदेखि चाहिँ नि पास भएर आएका योजनाहरू अगाडि बढ्नु स्वाभाविकै कुरो, योजना चाहिँ नि मतलब अगाडि बढ्नु स्वाभाविकै कुरा हो र अहिले नयाँ योजना जुन ठुला योजनाहरू चाहिँ नि पास गर्दैछन्, यो चाहिँ नि जुन अहिलेको होडबाजी चलिरहेको छ नि, यो चाहिँ बिल्कुल रोक्नुपर्छ भनेर मात्रै हुँदैन। बजेटहरू आयो सरकारमा भने गर्न सकिने सम्भव हो। नेताहरूले आफ्नो शासन सत्तालाई जोगाउन र टिकाउनका निमित्त आफ्नो होडबाजीलाई अगाडि राख्या जस्तो हामीलाई लाग्छ। यो सपनामा मात्रै होला जस्तो मलाई लाग्छ। यो कार्यान्वयन पक्षमा र व्यवहारमा कुनै यहाँ एक तिलको दाना जति कार्यान्वयन पक्षमा यो जाला र लग्लान जस्तो मलाई लाग्दैन। विगतका पुराना योजनाहरूलाई पनि अधुरा योजनाहरू पनि पुरा गर्नु उहाँहरूको प्रमुख दायित्व हुनुपर्दछ। योजना मात्रै ल्याएर त्यसको कुनै अर्थ छैन। छनौट गर्ने भन्ने एउटा भरमको कुराहरू भयो भने यो छनौट गर्ने भन्न लागेको कुराहरू धेरै नै भए, तर कुनै व्यवहारमा उत्रिएन। हजुर, सामान्यतः कुनै पनि कम्पनी वा संस्थाले हरेक आर्थिक वर्ष सकिएको 3 महिनाभित्र लेखा परीक्षण गराइसक्नुपर्छ। तर सरकारी स्वामित्वमा रहेका 1/3 सार्वजनिक संस्थानले मात्र वार्षिक लेखा परीक्षण गराएका छन्। 15वटाले 1 वर्षभन्दा धेरै अवधिको लेखा परीक्षण गराएका छैनन्। वार्षिक करिब 90 करोड रुपैयाँ प्रिमियम सङ्कलन गर्ने राष्ट्रिय बीमा कम्पनीले 8 वर्षदेखि लेखा परीक्षण गराएको छैन। अर्थ मन्त्रालय र महालेखा परीक्षकको कार्यालयले पटक पटक ताकेता गर्दा पनि सरकारी स्वामित्वमा रहेको निर्जीवन बीमा कम्पनीले लेखा परीक्षण गरेको छैन। यस्तै सरकारी स्वामित्वको जीवन बीमा कम्पनी राष्ट्रिय बीमा संस्थानले पनि 5 वर्षदेखि लेखा परीक्षण गराएको छैन। करिब 7 लाख बिमितको रकम जिम्मा लिएको यो संस्थानले वार्षिक 2.5 अर्ब रुपैयाँ प्रिमियम सङ्कलन गर्छ। यी मात्र होइन, सार्वजनिक संस्थानहरूको वार्षिक समीक्षा प्रतिवेदन अनुसार 40वटा संस्थानमध्ये 10वटाले मात्रै नियमित लेखा परीक्षण गराएका छन्। 1 वर्ष ढिला गरी लेखा परीक्षण गराउने संस्था 10वटा छन् भने 15वटा संस्थानले 1 वर्षभन्दा धेरै समयसम्म लेखा परीक्षण गराएका छैनन्। तर यी संस्थानको नेतृत्वको क्षमतामाथि भने कसैले प्रश्न गरेन। अब हिसाब किताब ऊ नभएपछि त वास्तवमा क्लियर नआएपछि त नाफामा छ कि नोक्सानमा छ कि कति नाफा हुनुपर्ने थियो, उत्तरदायी रूपले
पेस गर्नै सकिने अवस्था हुँदैन। अब त्यो नभएपछि त म्यानेजमेन्ट कस्तो भयो भनेर मूल्याङ्कन गर्न पनि सकिएन। मूल्याङ्कनै नभएपछि त अर्को ठाउँमा जाँदाखेरि पनि यो मान्छेको मूल्याङ्कन ठिक छैन भन्ने अवस्था त रहेन। त्यस कारण अर्को ठाउँमा झन् राम्रो ठाउँ पाउन सकिने भयो, किनभने यति वर्ष यहाँ गरेको भन्ने मात्रै भयो। विगतमा राजनीतिक अस्थिरताका कारण छिटो छिटो सरकार फेरिँदा अस्थिर बनेको संस्थानको नेतृत्व बहाना बन्दै आएको थियो। यसलाई नियन्त्रण गर्न तालुकदार मन्त्रालय मुखदर्शक बनिरह्यो। यही कारण 1 दशकसम्म लेखा परीक्षण नगरे पनि सरकारी संस्थानले उन्मुक्ति पाउँदै आए। त्यहाँको अध्यक्ष जिएमहरूको पोस्टहरू विविध कारणले लामो समयसम्म रिक्त रहने र समयमा एजिएम नहुने, एजिएम नभएपछि त्यसको लेखा परीक्षक नियुक्ति गर्न नसकिने, यी विविध कारणहरूले नगरेको अवस्था हो। र अहिले अर्थ मन्त्रालयले पनि अब आफ्नो बजेट रणनीति र कार्यक्रम मार्फत पनि सार्वजनिक संस्थानहरूको सुधारको लागि चाहिँ अब छुट्टै किसिमको चाहिँ योजना बनाइरहेको सन्दर्भमा अब यिनीहरूले चाहिँ अब हामीले पनि यिनीहरूलाई चाहिँ अब एकदम फ्रिक्वेन्टली लेखा परीक्षण गर्ने कुरामा पनि अर्थ मन्त्रालयको निगरानी रहन्छ। दर्ता भएर सञ्चालनमा रहेका कुनै पनि निजी तथा सार्वजनिक संस्थाहरूले हरेक वर्ष लेखा परीक्षण गराउनुपर्छ। वित्तीय स्वास्थ्यको अवस्था समयमै सार्वजनिक गर्नु उनीहरूको दायित्व पनि हो। तर सरकारी स्वामित्वमा रहेका संस्थानहरूले नियमित लेखा परीक्षण समेत गराउन नसक्नुले व्यवस्थापकीय कमजोरी मात्र देखाएको छैन, यसले सार्वजनिक संस्थानको नेतृत्वमा बस्नेहरूको अपारदर्शी गतिविधिलाई पनि बढावा दिएको छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकार, क्यामेरामा राजेन्द्र महर्जनका साथ नितु पण्डित, काठमाडौँ। व्यक्तिगत स्वार्थकै कारण पेट्रोलियम पदार्थको असहज वातावरण बनाएका ओइल निगमका डिपो प्रमुख र व्यवसायी दाजुभाइलाई प्रहरीले नियन्त्रणमा लिएको छ। धनुषा, महोत्तरी लगायतका जिल्लामा पेट्रोलियम पदार्थको निकासी, ढुवानी र बिक्रीमा विवाद खडा गरी निगमका कर्मचारी र व्यवसायीहरूले उपभोक्तालाई वर्षौंदेखि दुःख दिँदै आएका छन्। पेट्रोलियम पदार्थमा सिन्डिकेट खडा गरी आफूहरूलाई अनाहकमा दुःख दिइरहेको भन्दै उपभोक्ताहरूको जनगुनासो बढेपछि स्थानीय प्रशासनले कारबाही प्रक्रिया सुरु गरेको छ। आर्थिक लाभका लागि पेट्रोलियम पदार्थको कृत्रिम अभाव सृजना गरेको आरोपमा प्रहरीले धनुषाको महेन्द्रनगर स्थित इन्धन डिपो कार्यालयका प्रमुख मोहन कुमार शाह, पेट्रोलियम डिलर्स एसोसिएसन जनकपुरका अध्यक्ष विष्णुदेव शाह र ट्याङ्कर व्यवसायी सङ्घका अध्यक्ष कृष्णदेव शाहलाई प्रहरीले नियन्त्रणमा लिएको हो। विष्णुदेव शाह र कृष्णदेव शाह दाजुभाइ हुन्। 15 दिनदेखि अगाडिको समस्या हो यो। उहाँहरूले चाहिँ आपसी विवाद सिर्जना गर्ने र पेट्रोलियम वितरण प्रणालीलाई चाहिँ असहज बनाउने र उहाँहरू आफ्नो व्यक्तिगत स्वार्थमा त्यो हिसाबले चाहिँ त्यस्तै किसिमको वातावरणहरू त्यहाँ सिर्जना गरेको। उपभोक्तामाथि खेलवाड गरी इन्धन मजदात हुँदाहुँदै पेट्रोलियम पदार्थको बिक्री बन्द गरेको आरोपमा स्थानीय प्रशासनले जनकपुरका 3वटा पेट्रोल पम्प नै सिलबन्दी गर्यो। पेट्रोल पम्पहरूले तेल राखेको तर नदिएको, कुनैमा थोरै भए पनि धेरै भए पनि खोली राख्नुपर्ने, खोली नराखेर सोझै बन्द गरेर राखेको अवस्थामा हामीले त्यो सिलबन्दी गरेछौँ। धनुषा, महोत्तरी लगायतका जिल्लामा पेट्रोलियम पदार्थको अभाव सृजना गरी भारतमा महँगो मूल्यमा बिक्री गर्न पल्केकाहरूलाई प्रहरीले पक्राउ गरेको उपभोक्ताको बुझाइ छ। उसले ब्ल्याकमा बेच्छ तर समयमा मानिसलाई कतिखेर कुन जरुरी हुन्छ त्यो त बुझ्दैन नि, त्यसले राम्रो काम गरेछ उहाँहरूले। पक्राउ परेका मध्ये डिपो प्रमुखलाई जिल्ला प्रशासन कार्यालयले दैनिक तारिखमा राखेको छ भने शाह दाजुभाइलाई कालोबजारी ऐन अन्तर्गत थुनामा राखी अनुसन्धान अगाडि बढाएको छ। कसुर गर्नेलाई 5 वर्षदेखि 10 वर्षसम्म कैद वा जरिवाना दुवै सजाय हुने कानुनी व्यवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम। नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई संघीय संरचनामा लैजाने तयारी भइरहँदा अतिरिक्त प्रहरी महानिरीक्षक अर्थात् एआईजी को दरबन्दी स्वात्तै घटाइएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले सशस्त्रमा एआईजी को संख्या अस्वाभाविक रूपमा बढाएको थियो। नेपाल प्रहरीमा चैत महिनामा नेतृत्व परिवर्तन पछि भने एआईजी नै छैनन्। यति बेला सरकार सामु दुवै सुरक्षा संयन्त्रलाई चुस्त र व्यवस्थित बनाउने अवसर आइपुगेको छ। सीमादेखि औद्योगिक सुरक्षासम्मको जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलमा पर्याप्त जनशक्ति छैन, तर मुख्यालयमा विशिष्ट श्रेणीका एआईजी नै 8 जना छन्। यसमध्ये 5 जना माघदेखि जिम्मेवारी विहीन भएका छन्। पूर्ववर्ती सरकारले माघ 17 गते एआईजी को फुली लगाइदिएका जानकी भट्टराई, सुबोध अधिकारी, निराकरण विक्रम शाह, खडानन्द चौधरी र राजेश श्रेष्ठको दैनिकी काम हाजिर गर्नु मात्रै भएको छ। आइतबारको मन्त्री परिषदको बैठकले सशस्त्रमा अब 2 जना मात्रै एआईजी राख्ने निर्णय गरेको छ। तर फाजिलमा रहेका 5 जना एआईजी बारे टुङ्गो नलगाउँदा हालको नियमावली अनुसार उनीहरूले कि त सेवा अवधिको 30 वर्ष वा पदावधिको 4 वर्ष पुरै जागिर खान पाउनेछन्। यो राजनीतिक भागभण्डाका आधारमा
पदमा प्रमोसन गर्ने अथवा नियुक्ति गर्ने यो गलत परम्परालाई चाहिँ सबभन्दा पहिला चाहिँ तिलाञ्जली दिनै पर्छ सरकारले, नम्बर 1। नम्बर 2, शान्ति सुरक्षा कायम गर्ने प्रमुख जिम्मेवारी यी सङ्गठनहरूको भएको हुनाले, यी दुईटै सङ्गठनहरूको भएको हुनाले त्यसको जिम्मेवारी सङ्गठन प्रमुखलाई चाहिँ बनाइनुपर्छ। यसै गरी प्रदेशमा राख्ने भन्दै बिना योजना देउवा सरकारले नेपाल प्रहरीमा पनि एआइजी सङ्ख्या 14 पुर्याए। उनीहरूलाई प्रदेशमा खटाइएको थियो। चैत 28 गते ती सबै निवृत्त भएपछि त्यहाँ एआइजी नै छैनन्। सरकारको निर्णयअनुसार अब भने नेपाल प्रहरीमा 4 जना एआइजीको मात्रै दरबन्दी रहनेछ। तर सङ्गठनको नेतृत्व पङ्क्ति कस्तो र कुन समूहबाट हुने भन्ने अनिश्चित छ। प्रहरीको ऐन नै नबनेकोले सङ्घीय संरचना अनुसार परिचालन हुने अवस्था पनि छैन। 29वटा चाहिँ नगरपालिका र गाउँपालिकामा त एउटा पनि प्रहरी चौकी छैन। गाउँपालिका र नगरपालिकामा एउटा पनि प्रहरी चौकी छैन भनेपछि त्यहाँका जनताको सुरक्षाको प्रत्याभूति कसरी गर्ने? माथिल्लो पदले गर्दैन। त्यसको लागि पनि हामीले तलका पद बढाउनु पर्ने अहिलेको सन्दर्भ। मुलुकको आन्तरिक सुरक्षाको प्रमुख अङ्ग नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको सङ्गठन मजबुत र व्यवस्थित हुनुपर्ने हो। राजनीतिक लाभहानी भन्दा सुरक्षा निकायलाई चुस्त र व्यवस्थित बनाउने अवसर अहिले सरकारलाई छ। स्थायी सरकारले त्यो अवसरको सदुपयोग गरोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, अख्तियारले उजुरी छानबिनमा किन उदासीनता देखाएको होला? ए, राजनैतिक चलखेलले, बी, मिलेमतो, सी, क्षमता नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, राजनैतिक चलखेलीमा 50%, बी, मिलेमतोमा 20% र सी, क्षमता नभएरमा 30%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, कोशी ब्यारेज प्रभावितहरूले 3 पुस्तासम्म पनि मुआवजा किन नपाएका होलान्? ए, कूटनीतिक पहल नपुगेर, बी, दबाव नपुगेर र सी, प्राथमिकतामा नराखिएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता त्रिभुवन आर्मीसँगै एनआरटी क्लबले ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिताको पहिलो दिन जित हात पारेका छन्। सातदोबाडो स्थित एन्फा मैदानमा भएको खेलमा एनआरटीले मछिन्द्र क्लबलाई 3-1ले हरायो। एनआरटीले मछिन्द्रको 1 गोलको अग्रतालाई उल्ट्याएको थियो। खेलको 7औं मिनेटमै शरद राईको गोल मार्फत मछिन्द्रले अग्रता बनाएको थियो, तर त्यसपछि 30औं मिनेटमा शाही केसीले एनआरटीका लागि गोल गर्दै खेल बराबरीमा पुर्याए। 32औं मिनेटमा विशाल क्षति र पहिलो हाफको इन्जुरी समयमा निर्मल घिसिङले गोल गर्दै एनआरटीलाई 3-1 को जित दिलाए। अर्को खेलमा आर्मीले सरस्वती युथ क्लबलाई 4-0 गोलले हरायो। उसको जितमा दिनेश हेन्जनले 2 गोल गरे। एकतर्फी जस्तो बनेको खेलको पहिलो हाफको इन्जुरी समयमा आर्मीका सेसाङ आमदेम्बाले गोल गर्दै अग्रता दिलाए। त्यसपछि 68औं मिनेटमा दिनेशले टिमका लागि दोस्रो गोल गरे। त्यस्तै 75औं मिनेटमा विवेक चौधरीले अर्को गोल गरेपछि आर्मीले खेल 3-0 को अवस्थामा पुर्यायो। तर उसको गोलको क्रम यतिमा रोकिएन। 85औं मिनेटमा पुनः दिनेशले व्यक्तिगत दोस्रो तथा टिमका लागि चौथो गोल गरेका थिए। अब प्रसङ्ग विश्वकप फुटबलको। विश्व फुटबलको महाकुम्भ मेला फिफा विश्वकप बिहीबारबाट रुसमा सुरु हुँदैछ, जसको रौनक विश्वभर भइरहेका बेला नेपालमा पनि विश्वकप फिभरले धेरैलाई छोइसकेको छ। आफूले समर्थन गरेको टिमको जर्सी भिर्ने होड जताततै देख्न सकिन्छ। जति जति विश्वकप नजिकिँदैछ त्यति त्यति काठमाडौँ लगायत अन्य शहरमा विश्वकपमा सहभागी टिमका जर्सीको व्यापार बढ्दैछ। व्यापारीलाई भ्याइ नभ्याइ छ। फुटबल प्रेमीहरू पनि विगतका रूपमा मात्र होइन, परिवारलाई नै जर्सी किन्न पुगेका भेटिन्छन्। यतिसम्म कि कतिपय ठाउँमा त टिमका जर्सी किन्नेको मेला जस्तै लागेको छ। खास जर्सीको व्यापार भनेको नै यो वर्ल्ड कपकै सिजनमा बढी वर्ल्ड कपको जर्सीहरू हुने भनेको जो पहिलाको जस्तो ग्राहकको फलो चाहिँ अहिले तपाईँको एभ्री डे नै तपाईँको बढ्दै गएर जति वर्ल्ड कप नजिक आयो त्यति नै ग्राहकको सङ्ख्या पनि डबल हुँदै गइरहेछ। जस्तो हामीले यो तपाईँको 20 दिन अगाडि नै भित्र आएको वर्ल्ड कप सुरु हुनुहुँदा 20-25 दिन
एप सुरुमा हामीसँग 5-6 जना गरी ग्राहक आउँदै गएर आजभोलि पर डे तपाईँको मिनिमम पनि 30 जनाले भिजिट गरिरहेकै हुन्छ। नेपालमा पनि फुटबल सर्वाधिक रुचाइएको खेलमा पर्छ। त्यसमा पनि विश्वकप जस्तो प्रतियोगितामा आफूले समर्थन गरेको टिमका जर्सी लगाएर खेल हेर्दाको आनन्द अर्कै हुने फुटबल प्रेमी बताउँछन्। बजारमा 500 देखि 7,000 रुपैयाँसम्म पर्ने जर्सी बिक्रीमा छन्। एकदम सर्टेजै छ, लगभग रोजेको क्वालिटीको जर्सी नै पाइरहेको छैन। तपाईँको अब पाउन त 600 देखि लिएर तपाईँको 1,200, 1,500, 2,000 सम्मको जर्सीहरू नर्मल्ली बजारमा भेटिरहेको छ। तर सहज रूपमा चाहिँ योपालि त्यति अघिल्लो सिजनभन्दा पाएको छैन। सामान्य पसलमा जर्सीको मूल्य एक थरी छ भने ब्रान्डेड जर्सी पाइने आधिकारिक पसलमा केही महँगो छ। तर पनि नेपाली समर्थकले आफू सके जतिको दाममा फुटबल जर्सी किन्न भ्याएका छन्। यसबाट स्पष्ट हुन्छ टेलिभिजन मार्फत विश्वकपको मज्जा लिन यति बेला फुटबल प्रेमी कति आतुर छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा प्रदीप लेखी, काठमाडौँ। रुस विश्वकपमा डिफेन्डिङ च्याम्पियन जर्मनीको एकमात्र लक्ष्य उपाधि रक्षा गर्नु हो। 5औं पटक विश्वकप जितेर ब्राजिलसँग बराबरी गर्ने लक्ष्यमा रहेको जर्मनीले युवा टिम तयार पारेको छ। प्रशिक्षक योचिम लोउ अट्याकिङ मिडफिल्डर लियोरी सानेलाई टिममा नराखेर यसअघि नै सबैलाई आश्चर्यमा पारिसकेका छन्। सानेलाई नराख्नुको अर्थ जर्मनीको स्क्वाडमा राम्रा खेलाडीको कमी छैन भन्ने बुझिन्छ। के जर्मनी विश्वकपको उपाधि लगातार दोस्रो पटक जित्ने ब्राजिल पछिको टिम बन्ला? विश्वकपको पूर्व तयारीका रूपमा लिइने कन्फेडरेसन्स कपका लागि प्रशिक्षक लोउले युवा खेलाडीमाथि परीक्षण गरे। सुरुवातमा उनले आलोचनाको पनि सामना गर्नु पर्यो, तर यही युवा टोलीले कन्फेडरेसन कप जित्दै लोउलाई सही प्रमाणित गरे। सन् 2014मा ब्राजिल विश्वकपमा अर्जेन्टिनालाई 1-0 गोलले पराजित गर्दै उपाधि जित्दाका 4 खेलाडी फिलिप लाम, मिरोस्लाव क्लोज, बास्टियन स्वाइनस्टाइगर लगायत 4 खेलाडीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिइसकेका छन्। फाइनलमा गोल गर्ने मारियो गर्ट्स पनि यसपटक जर्मन टोलीमा अटाएनन्। यी सबैको सट्टा युवा प्रतिभालाई स्थान दिइएको छ, जसमा 22 वर्षीय स्ट्राइकर टिमो भेर्नर जर्मनीका भविष्यका स्टारका रूपमा देखिएका छन्। जितको भोग सहितका अनुभवी खेलाडीको संयोजनले जर्मनीलाई विश्वकप उपाधिको सशक्त दावेदारका रूपमा उभ्याएको छ। युरोपेली छनौट खेलमा जर्मनी सशक्त प्रदर्शन गर्दै समूह सी को विजेता बनेको थियो। छनौट चरणका 10 खेलमा जर्मनीले सबैमा जित हात पार्दा 30 अङ्क जोड्यो। उसले कुल 43 गोल गरे भने 4 गोल मात्र खाएको थियो। जर्मनीको यो 19औं विश्वकप सहभागिता हो। सन् 1934 मा विश्वकपमा डेब्यू गरेको जर्मनीले 1954, 74, 90 र 2014 मा उपाधि जितिसकेको छ। जर्मनी एकमात्र त्यस्तो टिम हो जसले विश्वकपमा सबैभन्दा धेरै 106 खेल खेलेको छ, जसमा 124 गोल गरेको छ भने 121 गोल खाएको छ। यो टिमलाई 2006 देखि लले नेतृत्व गर्दै आएका छन्। उनी युरोपमा यति लामो समय राष्ट्रिय टिमको प्रशिक्षक हुने पहिलो व्यक्ति हुन्। जर्मनीका लागि सबैभन्दा अविस्मरणीय क्षण भनेको 2014 को सेमी फाइनलमा ब्राजिलमाथि 7-1 को जित हात पार्नु हो, जसको चर्चा आउँदा धेरै वर्षसम्म भइरहनेछ। फिफा वरियताको शीर्ष स्थानमा रहेको जर्मनीले पहिलो खेल 17 जुनमा मेक्सिकोसँग खेल्नेछ। समूह एफ मा रहेको उसले स्विडेन र दक्षिण कोरियासँग पनि समूह चरणमा प्रतिस्पर्धा गर्नेछ। रसिया विश्वकपमा पहिलो पटक खेलका दौरान महिलालाई बल फाल्ने भूमिकामा राखिने भएको छ। फुटबल खेलमा अहिलेसम्म पुरुष र युवालाई मात्र बल बोयका रूपमा प्रयोग गरिदिएकोमा पहिलो पटक बल थ्रोअरका रूपमा महिलालाई प्रयोगमा ल्याइने भएको छ। विश्वकपको उद्घाटन खेलमा फिफाले पहिलो पटक 14 महिलालाई बल थ्रोअर्सका लागि राख्ने भएको छ। रसियाको टारटार्सन क्षेत्रमा फुटबल खेल्ने 14 महिला खेलाडीलाई उद्घाटन खेलमा बल थ्रोअर्सका रूपमा प्रयोगमा गरिने लागि हो। तर उनीहरूले बल थ्रोअर्सका रूपमा काम गर्नलाई आफूहरू क्यामेरामा देखिन नहुने शर्त राखेका थिए। पहिलोपल्ट महिला खेलाडीलाई बल थ्रोअर्सका रूपमा ल्याउँदा सबैलाई अचम्म लाग्ने भएकाले उनीहरूले यो शर्त राखेको बताइएको छ। उनीहरूले बल बोयले गर्ने सबै कामहरू मैदानमा गर्नुपर्नेछ, जसमा बल बाहिर गएको खण्डमा ल्याउनुपर्ने खेलाडीलाई बल पास गर्नुपर्ने लगायतका छन्। विश्वकपमा यो प्रयोग नयाँ मात्र होइन, पुरुषको काम महिलाले पनि गर्न सक्छन् भन्ने उदाहरण बनेको भन्दै सबैले फिफाको प्रशंसा गरेका छन्। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।